बेन देखी बेलका सम्मा को थकाई मारना आउनुस चौतारी बिमल चौतारी बिमल चौतारी शिखर दोहोरी संवाद सानिमा लाइफ इन्स्योरेन्स र सानिमा जनरल इन्स्योरेन्स द्वारा प्रायोजित कार्यक्रम बिमल चौतारी नमस्कार सदाको झैं बिमल चौतारीमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौ विश्वव्यापी फैलिएको कोरोनाको यो महामारीको विषम परिस्थितिले गर्दा बीचका एपिसोडहरू तपाईहरुको माझमा रेगुलर रूपमा आउन सकेनन् त्यसको लागि हामी बिमल चौतारी युनिट एकदम क्षमा माग्दछौ आजको बसाईमा बिमल चौतारीमा शिखर दोहोरी संवाद एउटा नयाँ कार्यक्रम शुभारम्भ भएको छ यस कार्यक्रममा चाहिँ मैले विशेष अतिथिको रूपमा धेरै आग्रह गरेर यो कार्यक्रमको सुरुवात गर्न राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका निवर्तमान अध्यक्ष भइसक्नु भएका तपाईहरुले धेरै गीत संगीतहरु तपाईहरुले सुनि सक्नु भएका लोकगीतको पर्यायवाची बनिसकेको एउटा त्यस्तो नाम उहाँलाई चाहिँ यो शिखर दोहोरी संवादमा आज मैले स्वागत गरेको छु यो नयाँ कार्यक्रम म यति हर्षित भएको छु कि यस्तो व्यक्तित्वबाट मैले यो शिखर दोहोरी संवाद कार्यक्रम शुभारम्भ गर्न पाउँदा उद्घाटन पनि गर्नुपर्ने हो उद्घाटन गर्नुपर्ने त्यो वातावरण हामीले आज अलिकति समय परिस्थितिले गर्दाखेरि सकेनौँ त्यसको लागि क्षमा याचना गर्दछौँ उहाँकै हातबाट एउटा रिमन काटेर यो शिखर दोहोरी संवादलाई शुभारम्भ गर्नुपर्ने थियो रिबन नकाटे पनि यसैलाई हामीले चाहिँ समुद्घाटन मानेका छौँ लोकदोहोरी गीत विभिन्न विधामा गाइन्छ तर बढी जसो अलिकति लोकदोहोरी गीत मायाप्रेममै बढी भयो भन्ने गुनासाहरू पनि आउँछन् कतिपयले बुझ्नु भएको छ कतिपयले नबुझ्नु भएको हुन्छ अलिअलि बुझ्नेहरू चाहिँ दोहोरी गीत भनेको चाहिँ लाने ल्याउने बाहेक केही हुँदैन भन्ने जस्ता कुराहरू पनि हामी धेरै ठाउँमा जाँदा सुन्छौँ पक्कै पनि त्यो होइन दोहोरीबाट जनचेतना फैलाउन सकिन्छ मायाप्रेम गर्न सकिन्छ दुःख सुख साट्न सकिन्छ दोहोरीबाटै संवादहरू पनि अन्तर्वार्ता पनि शुभारम्भ गर्न सकिन्छ भन्ने एउटा चाहिँ नयाँ जुन एउटा सोचका साथ तपाईँहरूको माझमा आएका छौँ आजको पसाइमा यो बिमल चौतारीमा त्यस्तो व्यक्तित्व आउनुभएको छ उहाँलाई हार्दिक स्वागत गर्दछु बद्री पङ्गेनी उहाँका ससुरालीमा मन थिएन जोगी बन्नलाई धेरै गीतहरू छन् मैले भनेर अपुग हुन्छ उहाँको प्रशंसा मैले जति गरे पनि अपुग नै हुन्छ एउटा चाहिँ उमेरको हिसाबले हामी नेपाली गीत सङ्गीतमा एक डेढ वर्षको अन्तरालमा हामी जन्मेका चाहिँ हौँ जस्तो लाग्छ हामी एउटा उमेरले पनि एउटा सहपाठी जस्ता छौँ बद्री पङ्गेनजीलाई हार्दिक स्वागत गर्दछु र हामी चाहिँ यसका औपचारिक कार्यक्रम गीतबाटै शुभारम्भ हुने भएको हुनाले चाहिँ म्युजिसियन साथीहरूलाई चाहिँ म्युजिक शुभारम्भ गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु शिखर दोहोरी संवाद सुरु हुन्छ धन्यवाद नमस्कार छ बद्रीजी मेरो के छ खबर किन मुख अँधेरो भलै भो बेटा भलै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन पेरा बद्रीजी मेरो के छ खबर किन मुख अँधेरो भलै भो बेटा भलै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भलै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हे हल्का हल्का मोटाए जस्तो छ मलाई ठिक छ हजुरलाई कस्तो छ भल्लै भो बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा मोटाए जस्तो छ
मलाई ठीक छ हजुरलाई कस्तो छ पल्लै भो बेटा हाँसी देऊ बोली देऊ बोली मन पेटा पल्लै भो बेटा हाँसी देऊ बोली देऊ बोली मन पेटा हे हाल खबर त मेरो नि ठिकै हो हजुरसँग भेट्न भा निकै हो मलाई हो बेटा मलाई हो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा मेरो नि ठिकै हो हजुरसँग भेट्न भा निकै हो मलाई हो बेटा मलाई हो बेटा हजुर भिडघाटै हरायो कोरोनाले डामाडोल गरायो पल्लैभो बेटा पल्लैभो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भिडघाटै हरायो कोरोनाले डामाडोल गरायो पल्लैभो बेटा हे कोरोनाले के गर्छ थाहा छैन रामपुरतिर जानु त थाहा छैन भल्लै भो बेटा भल्लै भो बेटा हाँसी देऊ बोली मन बेटा के गर्छ थाहा छैन रामपुरतिर जानु त थाहा छैन भल्लै भो बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भल्लै भो बेटा नै भने झै भा छैन जान मन छ जान चाहि पा छैन भल्लै भो बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भने झै भा छैन जान मन छ जान चाहि पा छैन भल्लै भो बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हे रमाइलो छ पाल्पाको ठाउँतिर अचेलको को हुनुहुन्छ गाउँतिर भल्लै भो बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा पाल्पाको ठाउँतिर अचेलको को हुनुहुन्छ गाउँतिर भल्लै भो बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हे भाइ बुहारी छन् गर्या छन् काम बित्नु भयो जन्माउने बाउ आमा भल्लै भो बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा गर्या छन् काम बित्नु भयो जन्माउने बाउ आमा भल्लै भो बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भल्लै
भनिन्छ कालाईलाई जितेको भर्खर भर्खर होइन र बितेको बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देव बोली देव खोली मन बेटा कालाईलाई जितेको भर्खर भर्खर होइन र बितेको बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देव बोली देव खोली मन बेटा बल्लै भो बेटा पाइना आमार बाउको ऋण माघ बिस गते हो मेरो कालो दिन बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ बोली मन बेटा आमार बाउको ऋण माघ बिस गते हो मेरो कालो दिन बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ बोली मन बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ बोली मन बेटा हे जिन्दगानी पीडा र हर्ष धेरै गर्नु भो भन्छन् सङ्घर्ष बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा पीडा र हर्ष धेरै गर्नु भो भन्छन् सङ्घर्ष बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हे मेरा दुख अहिले नि मेरै छ सङ्घर्षका कहानी धेरै छ बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा अहिले नि मेरै छ सङ्घर्षका कहानी धेरै छ बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हे थाहा छ मलाई कमलै छनि मन क्यारी बिते हजुरका बालापन बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा कोमलै छनि मन क्यारी बिते हजुरका बालापन बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हे बिते ती दिन गिदौरे भएर कहिले कहिले स्कुल नि गएर बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा गिदौरे भएर कहिले कहिले पढ्दिन गएर बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हे हिजो आज छन् रे दिन छिरेको कहिले हो त काठमाडौँ छिरेको बल्लै भो बेटा हाँ
खुसी देव बोली देव खोली मन पेरा छन दिल फिरेको कहिले होला काठमाडौँ छिरेको मलाई भो भेटा मलाई भो भेटा हाम्रो भेट भएको हो चुवाउनको अन्तिममा आएको हो बल्लै भो भेटा बल्लै भो भेटा हाँसी देऊ बोली देऊ बोली मन भेटा हाम्रो भेट भएको हो चुवाउन सालको अन्तिममा आएको हो बल्लै भो भेटा बल्लै भो भेटा देव बोली देव बोली मन बेटा बल्लै भो बेटा हाँसी देव बोली देव बोली मन बेटा देव भन्थे राम्रो बद्रीले गाउँछ पुकार दोरी छिरेको झैलाउँछ बल्लै भो बेटा बल्लै भो बेटा देव बोली देव बोली मन बेटा बद्रीले गाउँछ पुकार दोरी छिरेको झैलाउँछ बल्लै भो बेटा बल्लै भो बेटा बल्लै भो भेटा हाँसी देव बोली देव खोली मन भेटा हे जिन्दगीको यात्रामा हिनायो त्यही पुकारले दुनिया चिनायो बल्लै भो भेटा बल्लै भो भेटा हाँसी देव बोली देव खोली मन भेटा मानिनायो त्यही पुकारले दुनिया चिनायो बल्लै भो भेटा बल्लै भो भेटा हाँसी देऊ बोली देऊ बोली मन भेटा बल्लै भो भेटा हाँसी देऊ बोली देऊ बोली मन भेटा हे दोरी साँझमा गाउनु जब कति थियो तिन ताका तलब बल्लै भो भेटा बल्लै भो भेटा हाँसी देऊ बोली देऊ खोली मन भेटा गाउनु भो जब कति थियो तिन ताका तलब बल्लै भो भेटा बल्लै भो भेटा हे रमाइलो थियो नाचिन्थ्यो गाइन्थ्यो बाह्र सय महिनाको पाइन्थ्यो बल्लै भो बेटा बल्लै भो बेटा नाचिन्थ्यो गाइन्थ्यो बाह्र सय महिनाको पाइन्थ्यो बल्लै भो भेटा बल्लै भो भेटा हाँसी देऊ बोली देऊ बोली मन भेटा बल्लै भो भेटा हाँसी देऊ बोली देऊ बोली मन भेटा कति थोरै तलब हो बरा बाह्र सयले चल्थ्यो त गुजारा बल्लै भो भेटा बल्लै भो भेटा हाँसी देऊ बोली देऊ खोली मन भेटा तलै हो बरा बाह्र सयले चल्थ्यो त गुजारा बल्लै भो भेटा बल्लै भो भेटा हाँसी देऊ बोली
खोलिदेऊ खोली मन बेटा मलाई भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा हे थोरै भनी गरी ना हेला बार लाख झैं हुन्थ्यो त्यो बेला मलाई भो बेटा मलाई भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा गरी ना हेला बार लाख झैं हुन्थ्यो त्यो बेला मलाई भो बेटा मलाई भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा बल्लै हो बेटा हाँसी देऊ खोली देऊ खोली मन बेटा हे पुकै रहेछ महिना दिन काट्न सम्झनुस् न दोहोरीका केही घटना बल्लै हो बेटा बल्लै हो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा महिना दिन काट्न सम्झनुस् न दोहोरीका केही घटना बल्लै हो बेटा बल्लै हो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा हे बल्लै हो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा शर्मिला दी बोल्ना नि लजाउने मैले गाउँथे राजुले बजाउने बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा बोल्ना नि लजाउने मैले गाउँदा राजुले बजाउने बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा हे थाहा छ मलाई बेइमान त गरेन दोरी साँझमा लप्पर्यो परेन बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा बेइमान त गरेन दोरी साँझमा लप्पर्यो परेन बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा हे बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा हे कामको मौका हो मैले खोजेको गाउँमै थिइन यो मनले रोजेको बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा हो मैले खोजेको गाउँमै थिइन यो मनले रोजेको बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा हे पर्थ्यो होला त्यो मनमा पीर दुईटा मुटु छुटिँदा दुईतिर बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा त्यो मनमा पीर दुईटा मुटु छुटिँदा दुईतिर बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ खोलिदेऊ खोली मन बेटा हे मुटु दुख
दुख्ने अतीतका कुरा अझै पनि भुलेको कहाँ छु र बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा अतीतका कुरा अझै पनि भुलेको कहाँ छु र बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा हजुर सहर गाउँतिर हुनीसा क्यारी हुन्थ्यो सम्पर्क उनीसा बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा गाउँतिर हुनीसा क्यारी हुन्थ्यो सम्पर्क उनीसा बल्लै भो बेटा बल्लै भो बेटा अचम्मै थियो प्रेममा परेर चिठी आउँथ्यो रजिस्टर गरेर बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा प्रेममा परेर चिठी आउँथ्यो रजिस्टर गरेर बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा हे सिन्दूर पोते मन्दिरमै लगाएर बिहा गरेको हो कि क्या भगाएर बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा मन्दिरमै लगाएर बिहा गरेको हो कि क्या भगाएर बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा बाजा साजा बजाउन लाइएन भगाइदिए मागेर पाइएन बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा बजाउन लाइएन भगाइदिए मागेर पाइएन बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा ए ल्याउनु भएछ जिन्दगी भोरी कति छन् त तत्कालै छोरछोरी बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा जिन्दगी भोरी कति छन् त तत्कालै छोरछोरी बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा हे बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा पैसा छैन साथी भाइ कमाछु एउटी छोरी त्यतिमै रमाछु बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा ए बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ भोली मन बेटा
सबै कुरा भाछैनन् पुरा फेरि पनि आउनु है हजुर भल्लै भो बेटा भल्लै भो बेटा हाँसिदेऊ भोली देऊ खोली मन बेटा भाछैनन् पुरा फेरि पनि आउनु है हजुर भल्लै भो बेटा भल्लै भो बेटा हाँसिदेऊ भोली देऊ खोली मन बेटा भल्लै भो बेटा हाँसिदेऊ भोली देऊ खोली मन बेटा भयो अहिले म गइहाल्छु आइज भन्नुहोस् उपस्थित भइहाल्छु भल्लै भो बेटा भल्लै भो बेटा हाँसिदेऊ भोली देऊ खोली मन बेटा ए भल्लै भो बेटा हाँसिदेऊ भोली देऊ खोली मन बेटा भल्लै भो बेटा हाँसिदेऊ भोली देऊ खोली मन बेटा ए भल्लै भो बेटा हाँसिदेऊ भोली देऊ खोली मन बेटा धन्यवाद राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठानका सफल निवर्तमान अध्यक्ष बद्री पङ्गेनज्यूलाई यो सुरुवात गरेको शिखर दोहोरी सम्वाद हजुरलाई कस्तो लाग्यो हजुर एकदम एउटा समुद्घाटन गर्नमै तपाईँलाई पाएँ यसको लागि धेरै धेरै खुसी छु हजुरलाई कस्तो लाग्यो एकचोटि हजुरकै मुखबाट चाहिँ हाम्रो दर्शकहरूलाई एकचोटि भनिदिनु भयो भने धन्यवाद सर एउटा बहुप्रतिभाका प्रतिमूर्ति नेपाली सङ्गीत क्षेत्रका एउटा धरोहर मेरो अत्यन्तै प्रिय साथी हामीले हिजोका सुख दुःखहरू सँगै गुजारेका छौँ आदरणीय विमलराज छेत्रीज्यूको यो विशेष प्रकारको र फरक प्रकारको यो शिखर सम्वादमा यो दोहोरी दोहोरीबाटै चाहिँ प्रश्नोत्तर गर्ने यो फरक प्रकारको कार्यक्रममा पहिलो अतिथिको रूपमा चाहिँ आउन पाउँदा म अत्यन्तै आफूलाई भाग्यवानी ठानेको छु र यो कार्यक्रमले निरन्तरता पाओस् त्यस्तै धेरै मभन्दा धेरै सिनियर आदरणीय कलाकार हुनुहुन्छ उहाँहरू सबैलाई यो कार्यक्रममा देख्न पाइयोस् र हाम्रो कला संस्कृति हाम्रो सभ्यता हाम्रो संस्कारलाई जीवन्त राख्ने कुरामा यो विमल चौतारी र विशेष गरी यो शिखर सम्वादले एउटा अहम भूमिका निर्वाह गरोस् यहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु हस् त धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू